हेलो गाइस, आज गिटार सिन्छ ढाका टोपी भन्ने गीतको बाई द एलिमेन्ट चाहिँ एकदम राम्रो छ यो गीत। यसको चाहिँ आज म कस्तो बजाएको छ गीतमा कर्ड्सहरू त्यो चाहिँ भन्ने छु। सो यसको स्टार्टिङ चाहिँ एकचोटि म गर्छु। ढाका टोपी छ शेरमा, पल्लो घरको कान छ दिलमा। यसरी गइरहेछ, भोइसिङ गर्दै नोटहरू बजाउँदै सेम पर्टिकुलर टाइममा गइरहेछ, सँगै गइरहेछ। सो स्टार्टिङ चाहिँ ब्रेक डाउन गर्ने स्टार्टिङमा यसरी हुन्छ, जो कि एफ शार्प मेजर कर्डमा हुन्छ। यसरी कर्ड पक्रिने अनि यानी 1 2 3 4 5 6 7 यसरी छचोटि चाहिँ बजाउने है। 1 2 3 4 5 6 यसरी बजाएर त्यसपछि यसरी जान्छ। भोइसिङसँगै गइरहेछ नोट पनि है। सो नोट कसरी बजाउने, 6th स्ट्रिङको 4 र 6th ह्यामर अन, त्यसपछि 5th स्ट्रिङको 4th, यो गरिसकेर फेरि 6th स्ट्रिङको 6th बाट 4th अप स्लाइडिङ, त्यसपछि 6th स्ट्रिङको 1st र 2nd यसरी। सो स्टार्टिङबाट 6 4 र 6 ह्यामर अन, फेरि 5th स्ट्रिङको 4, फेरि 6th स्ट्रिङको 6th देखि 4th अप स्लाइडिङ गर्ने, त्यसपछि 6th स्ट्रिङको 1 र 2 बजाउने यसरी स्लोली चाहिँ यसरी है। सो यो चाहिँ मैले यो स्टार्टिङमा सिकाउँदैछु, त्यसलाई चाहिँ तपाईँहरू मजाले प्र्याक्टिस गर्नुहोस्, किनकि यो गीतमा चाहिँ सँगै गइरहेको छ। यो चाहिँ इम्पोर्टेन्ट छ जुन चाहिँ म अहिले सिकाउँदैछु। यो गरिसकेर चाहिँ यसरी हुन्छ, ढाका टोपी छ शिरमा। शिरमा चाहिँ कसरी हुन्छ, यो चाहिँ फेरि डबल नोट युज भइरहेको छ। यसलाई चाहिँ 6th स्ट्रिङको 7, 5th स्ट्रिङको 6, यो दुइटालाई मात्रै बजाउने सँगै। त्यसपछि अर्को फेरि यसलाई चाहिँ कसरी गर्ने, 6th स्ट्रिङको 6, 5th स्ट्रिङको 4, यो दुइटा सँगै। त्यसपछि यसैको होल स्टेप आउँछ, 6th स्ट्रिङको 4, 5th स्ट्रिङको 2nd यसरी। यसरी हुन्छ स्टार्टिङबाट चाहिँ शिर भनेदेखि चाहिँ डबल नोट जाने, यसरी बजाउने 1 2 3 डबल नोट है। 7 र 6 6 र 4 अनि 4 र 2 यसरी डबल नोट चाहिँ याद गर्नु। सो स्टार्टिङबाट ढाका टोपी छ, त्यसपछि चाहिँ एफ शार्प मेजर कर्ड पक्रेर चाहिँ चारचोटि बजाउने 1 2 3 4। यो चाहिँ एउटा सिक्वेन्स है, यसरी चाहिँ मजाले याद गर्नुहोस्। यहाँसम्म चाहिँ लास्टमा के नि, एफ शार्प मेजरमा चाहिँ 1 2 3 4 चारचोटि यसरी बजाउने। सो स्टार्टिङबाट ढाका टोपी छ शेरमा, 1 2 3 4 यो गरिसके फेरि यही नोट जुन चाहिँ सिकाएको मैले भर्खर, यही पस्ने फेरि, किनकि अर्को लाइन पनि सेम छ, पल्लो घरको कान, सेम यो डबल नोट जाने, फेरि यही एफ शार्प पनि चारचोटि, फेरि फेरि अर्को लाइन, फेरि यही नोटबाट जाने यसरी, यही गर्ने, माथि माथि हिँड्छु म, डबल नोट ए माथि हिँड्छु म एक्लै भिडमा। सो सेम जान्छ अगाडि पनि, हल्ला गर्छु म धेरै पिरमा। अब चिन्नुहुन्छ है, अब चाहिँ के छ लाइन, महु नेपाली मेरै तालको। सो यहाँबाट महु नेपाली भनेको यहाँबाट नोट फेरि बजाएर कर्ड अलग्गै अर्कै जान्छ, नोट पनि चेन्ज हुन्छ। यो चाहिँ यस्तो हुन्छ। यसमा सेम अघि गरेको यस्तै 6 4 6th स्ट्रिङको 4 र 6 ह्यामर अन गर्ने, 5th स्ट्रिङको 4, 6th स्ट्रिङको 6 बाट 4 अप स्लाइडिङ, त्यसपछि 2 यसरी बजाउने, मोहु नेपाल यसरी मोहु नेपाल।
फेरि ली भन्दाखेरि चाहिँ बी कर्ड चाहिँ बी सस टू कर्ड गइरहेछ यस्तो हुन्छ है सेकेन्ड फ्रेटको पोजिसनबाट फिफ्थ स्ट्रिङको यसरी फ्ल्याट समात्ने बी सस टू कर्ड यो चाहिँ यहाँबाट चाहिँ फेरि बी सस कर्ड पक्रेर यही कर्डको सेपबाट चाहिँ यसरी होल स्टेप फोर्थ फ्रेटमा आयो भने चाहिँ सी सस टू हुन्छ है सी सार्प सस टू कर्ड यसरी यो बी सस टू अनि यसैको होल स्टेप सी सार्प सस टू कर्ड हुन्छ यो चाहिँ कर्ड युज छ सो यसरी मेरैमा सी सस सी सार्प तालको कोमा एस सार्प आउँछ बजाउने सो यसमा रिदम चाहिँ कस्तो बजाउने डाउन डाउन मात्रै बजाउने यसरी अब के गर्छु सो त्यो वान टू वान टू वान टू थ्री फोर एफ सब मेजरमा फेरि पक्रेर वान टू थ्री फोर चारचोटि बजाउने सो यहाँबाट गर्छु म नेपाली मेरै तालको फेरि अब के गर्छु फेरि छुमा बिसस टू छु मेरै बिसी सार्प पालो फेरि सेम कर्ड रिपिट हुन्छ एफ सार्प मेजरमा चारचोटि सो यो लाइन चाहिँ म नेपाली मेरै तालको गर्छु अब सरी गर्छु आफ्नो काम आफैलाई हो त्यो अगाडि जाने सेम छ जसले चाहिँ गर्यो फेरि बी सी सार्प त्यो भूतकाल फेरि एफ सार्प हो सो यो लाइनमा चाहिँ यति याद गर्नु यो लाइनमा कर्ड चाहिँ के जाने यो घुसेर घुसेर बी सस टू सी सार्प सस टू अनि एफ सार्प मेजर चारचोटि डाउन स्ट्रिङ मात्रै गर्ने यो सिक्वेन्सिङ याद राख्यो भने चाहिँ अगाडि तपाईँलाई इजी पर्छ बजाउनुको लागि सो सेम छ फेरि अब के गर्छु मेरो पालो यो बजाएर यो हमिङको पार्ट आउँछ यहाँ चाहिँ के गर्ने यसमा फेरि बी सस टूमा चाहिँ यसरी बी सस टूमा चाहिँ चारचोटि बज्ने स्ट्रमिङ वान टू थ्री फोर यसरी त्यसपछि सी सार्प सस टूमा पनि चारचोटि वान टू थ्री फोर त्यसपछि एफ सार्प मेजरमा चाहिँ आठचोटि वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट है सो अब गीतसँग हमिङ गर्छु सेम जान्छ बीमै जान्छ चारचोटि सी सार्प फेरि ब्लक गरेर यसरी है यहाँ फेरि लास्ट टाइममा के गर्ने एफ सार्प मेजरमा ब्लक गर्ने वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट यो हमिङको पार्ट पनि सो यसलाई पनि यसरी बजाएर चाहिँ त्यसपछि फेरि लाइन सेम छ ढाका टोपी छैन शिरमा यसमा पनि जुन चाहिँ अघि भनेको मैले यही जाने जुन चाहिँ स्टार्टिङमा सिकाएको है फोर र सिक्समा ह्यामर अन फिफ्थ स्ट्रिङको फोर्थ फेरि पुल अप सरी ब्याक स्लाइडिङ सिक्सदेखि फोरसम्म फेरि वान टू सिक्स स्ट्रिङको यो मैले अहिले देखाएँ मात्रै दिएको स्टार्टिङको जे सिकाएको त्यही गर्ने यो पनि त्यही नै हो लाइनसँग गर्छु एफ सार्पमा चाहिँ लास्टमा चारचोटि जाने स्टार्टिङमा जुन चाहिँ गरेँ ढाका टोपी छ शिरमा सेम त्यस्तै जाने सो यो पनि लाइन सबै सेम गरेर फेरि चुपै बस्छु म आजकल भिडमा सो त्यो पनि यहाँसम्म सेम छ फेरि अगाडि पनि सेम देशै छोड्छु कि देशकै तिरमा यहाँसम्म स्टार्टिङको भनेको वर्ड्सको प्याटर्नहरू जाने त्यसपछि म हुँ नेपाली जुन चाहिँ मैले भर्खर सिकाएँ यसरी यसरी ह्यामर अन फोर ब्याक पुल अप त्यसपछि टू जुन चाहिँ मैले अघि सिकाएँ त्यही रिपिट नै छ म हुँ नेपाली फेरि बी सस टूमा मेरै तालको त्यहाँबाट मैले स्टार्टिङमा भर्खर सिकाएँ सेम जस्तो सिकाएँ त्यस्तै बजाउने अर्को वर्ड छ पनि है कोही पनि चेन्जेस छैन हमिङ पनि सेम गर्ने जुन चाहिँ मैले सिकाएँ कसरी
सो फेरि सेकेन्ड टाइमको सेकेन्ड वर्सको लास्ट हमिङ एकचोटि म गर्छु है विशेष जुन चाहिँ मैले अघि सिकाएको सी शार्प लास्टमा यहाँ गरिसकेर फेरि एफ शार्प मिलेर चारचोटि 3 4 1 2 फेरि बी ससमै जान्छ फेरि सी शार्प त्यसपछि रिदम चिन्ज हुन्छ सोधेकोमा यहाँबाट स्पिड जाँदाखेरि चाहिँ के गर्ने त्यो हमिङ पार्ट सबै सकेर त्यसपछि एफ एफ मेजर 7 कर्ड है एफ शार्प मेजर 7 कर्ड हुन्छ यो चाहिँ यसको पोजिसन चाहिँ यहाँ हुन्छ त्यसपछि 5th स्ट्रिङ त्यसपछि 4th स्ट्रिङ यसरी तिनवटा मात्रै बजाउने रिदम प्याटर्न चाहिँ डाउन अप ब्लक डाउन अप ब्लक डाउन अप स्लोमा चाहिँ भनेको मैले डाउन अप ब्लक डाउन अप ब्लक डाउन अप यसलाई स्पिड गऱ्यो भने चाहिँ यसरी हुन्छ है सो यो चाहिँ त्यसपछि अर्को कर्ड चाहिँ बी मेजर 7 कर्ड हुन्छ सेम कर्डको पोजिसन लिएर चाहिँ यता हुन्छ 7 फ्रेटमा यसरी 7 फ्रेट 9 फ्रेट अनि 8 फ्रेटमा है यो बी मेजर 7 कर्ड हुन्छ तिनवटा मात्रै बजाउने अरू स्ट्रिङ नबजाउने यहाँ पनि रिदम सेम बजाउने डाउन अप ब्लक डाउन अप डाउन अप ब्लक डाउन अप डाउन अप ब्लक डाउन अप स्पिडमा हुन्छ सो स्टार्टिङको चाहिँ हमिङ सकिसकेर यो पार्ट चेन्ज हुन्छ है एफ शार्प मेजर 7 बी मेजर 7 फेरि एफ शार्प मेजर 7 यसरी नै चारचोटि बजाउने एफ शार्प बी 7 यो चाहिँ एकचोटि यसरी नै चारचोटि रिपिट हुन्छ त्यसपछि गीत सुरु हुन्छ सो यसरी ढाका टोपी भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ ब्रेकडाउन दिने 1 2 एफ शार्प मेजर कर्डमै एफ शार्प मेजर 7 कर्डमै चाहिँ समातेर 1 2 मात्रै गर्ने है ढाका टोपी त्यो सिरेमा भन्दाखेरि त्यताबाट नि रिदम सुरु गर्छ सिरेमा फेरि चन्द्र र सूर्य भन्दाखेरि चाहिँ बी 7 कर्डमा चन्द्र र सूर्य छ फेरि एफ 7 कर्ड ढाका टोपी यसमा चाहिँ कन्टिन्युसली बज्छ रिदम ढाका टोपी सिरेमा फेरि बी 7 कर्ड गर्न केही कुरा खोजे के कुरा केही मिल्दैन यस्तो केही लाइन छ लाइन चाहिँ धेरै अप्ठ्यारो लाग्यो मलाई चाहिँ सो यसमा के छ एफ 7 ढाका टोपी सिरेमा फेरि बी 7 गर्न खोजे कुरा केही मिल्दैन फेरि एफ 7 एफ शार्प 7 ढाका टोपी छैन फेरि बी 7 विदेश जान्छु कि बेलैमा सो त्यो कर्ड चाहिँ एफ शार्प 7 एफ शार्प सस 7 कर्ड यसमा चाहिँ फेरि बी मेजर 7 कर्ड मात्रै युज भएर छ सो रिदमसँग ढाका टोपी छैन फेरि बी 7 विदेश जान्छु कि बेलैमा फेरि एफ 7मा ढाका टोपी छैन फेरि हाम्रो ढाका टोपी छैन हाम्रो नामको ध्वनि कसैले गन्दैन यसमा चाहिँ के गर्ने फेरि सेम कर्ड हुन्छ ढाका टोपी छैन हाम्रो गन्दैन सो अब म स्टार्टिङबाट ढाका टोपी सिरेमा त्यो भन्ने लाइन गर्छु तपाईँ हेर्नु कसरी त्यो चाहिँ बजाउने है ढाका टोपी सिरेमा चन्द्र र सूर्य छ दिनैमा ढाका टोपी छ सिरेमा गर्न खोज कुरा केही हुँदैन ढाका टोपी छैन विदेश जान्छु कि बेलैमा ढाका टोपी छैन हाम्रो नामको धन कसैले गन्दैन सो त्यो लाइन सकिसकेर फेरि ब्रेकडाउन हुन्छ है ब्रेकडाउन एफ शार्प मेजर 7 कर्डमै समात्ने यसरी यसमा चार चारचोटि गरेर ब्रेकडाउन दिनु 1 2 3 4 1 2 3 4 यसरी है 1 2 3 4 यो हातलाई चाहिँ रिमुभ गरिदिए पज गरिदिनु यसरी टोटल 8 टाइम्स 1 2 3 4 1 2 3 4 पछि बी 7 मेजर 7 कर्डमा समातेर रिदम बजाउने फेरि यही जाने 7 कर्ड एफ सब 7 फेरि सेम टाइमिङ गर्ने 1 2 3 4
वन टू थ्री फोर यस्तो नै गरेर फेरि वान टू थ्री फोर त्यो लास्ट टाइममा बीमा बिस टाइममा के गर्ने चारचोटि मात्रै वान टू थ्री फोर यसमा चाहिँ रिदम हुँदैन है सो यो चाहिँ यसको सिक्वेन्स चाहिँ यस्तो हुन्छ है देख्नु भयो लास्टमा फेरि एउटा नोट जान्छ त्यो सकिसकेर बिस एम सकिसकेर चाहिँ गरेछ फेरि यो लास्टमा चाहिँ एउटा मजाको एकोस्टिकमा गइरहेछ यो चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ फोर्थ स्ट्रिङको सिक्स र एटमा ह्यामर अन फेरि थर्ड स्ट्रिङको सिक्स यसरी फेरि त्यसपछि गरेर चाहिँ यसलाई त फ्ल्याट फ्ल्याट पनि हुन्छ किनकि थर्ड स्ट्रिङको सिक्स हामीले समात्नै पर्छ अनि फोर्थ स्ट्रिङको सिक्समा चाहिँ पहिल्यै यसलाई फ्ल्याट राखेर चाहिँ सिक्स र एटमा फोर्थ स्ट्रिङको सिक्स र एटमा ह्यामर अन गर्ने फेरि थर्ड स्ट्रिङको सिक्स फेरि सिक्स र एटमा ह्यामर अन गर्ने छुटो फोर्थ र सिक्स सरी फोर्थ स्ट्रिङको सिक्स र एटमा ह्यामर अन गर्ने फेरि यसरी पहिला स्लोली ह्यामर अन थर्ड स्ट्रिङको सिक्स फेरि ह्यामर अन सिक्स र एटमा फोर्थ स्ट्रिङको फिफ्थ स्ट्रिङको एट त्यसपछि डबल नोट यसरी डबल नोट चाहिँ फिफ्थ स्ट्रिङको नाइन र फोर्थ स्ट्रिङको एटमा राखेर सँगै बजाउने यसरी सो यो चाहिँ ह्यामर अन सिक्स फेरि ह्यामर अन फिफ्थ स्ट्रिङको एट डबल नोट नाइन र एट फिफ्थ र फोर्थ स्ट्रिङको यसरी यसपछि अक्टेभ हुन्छ यो अक्टेभ चाहिँ सिक्स स्ट्रिङको इलेभेन फोर्थ स्ट्रिङको थर्टिन यो फिफ्थ स्ट्रिङ चाहिँ म्युट छ है त्यसपछि यसरी बजाउने यसरी बजाएर त्यसपछि यो चाहिँ इलेभेन र थर्टिन त्यसपछि सिक्स स्ट्रिङको नाइन फोर्थ स्ट्रिङको इलेभेन यसरी यो चाहिँ यसपछि सिक्स स्ट्रिङको सेभेन र फोर्थ स्ट्रिङको नाइन यहाँ सकिन्छ यसरी गरेर चाहिँ त्यसपछि फेरि फोर्टिन फ्रेट सिक्स स्ट्रिङको फिफ्थ स्ट्रिङको थर्टिनमा सकिन्छ यसरी दुइटा मात्रै बजाउने यो चाहिँ यहाँ अक्टेभबाट गर्छु इलेभेन र थर्टिन सिक्स र फोर्थ स्ट्रिङको यसरी लगाएर यहाँ सकिन्छ सो यहाँबाट चाहिँ गर्छु अब म अक्टेभ सो यही थियो गीतको लेसन तर आई होप तपाईँले बुझ्यो होला सो यसलाई मजाले तपाईँले प्र्याक्टिस गर्नुहोस् है टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ एन्ड प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सनुहोस् है